न्यूज मेकर। नमस्कार, द न्यूज मेकरको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुस 26 गते विश्वासको मत लिने तयारी गरिरहँदा उहाँले विश्वासको मत नै प्राप्त गर्न सक्नुहुन्न भन्ने सम्मका अड्कलबाजी सुरु भएका छन्। त्यहाँ राप्रपाले सरकारलाई विश्वासको मत नदिने, स्वयं रवि लामिछानेको पार्टी सरकारबाट बाहिरिन सक्ने सम्मका अड्कलबाजी सुरु भएका छन्। यो पेरिफेरीमा नेकपा एकीकृत समाजवादीलाई सरकारमा ल्याउने सम्मको प्रयत्न गर्नुभएका प्रचण्डलाई माधव नेपालको साथ रहला कि नरहला? अब नेकपा एकीकृत समाजवादी पार्टीकै भविष्य के हुन्छ? उपेन्द्र यादवसँग पार्टी एकता सम्मको विषय सुनिएको छ। यो पार्टी सरकारमा जान्छ र कम्युनिस्टहरूकै सारथी भएर हिँड्ने हो, वा काङ्ग्रेसको पिछलग्गु भएर काङ्ग्रेसले जता ताली पिट्छ त्यही ताली पिट्ने अथवा सुरमा सुर मिलाउने अवस्थामा पुग्छ? यी विषयको सेरोफेरो आज हामी नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य, उहाँ लुम्बिनीको अध्यक्ष हुनुहुन्छ र पूर्व मन्त्री पनि, सोमप्रसाद पाण्डेसँग कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई। आराम हुनुहुन्छ? ठिक छ। पृष्ठभूमि मैले बताएँ, तपाईँहरू प्रचण्डलाई किन घुर्क्याइराख्नु भएको छ? होइन, घुर्किया छैन, फकाउन त खुब धेरै फकाइराख्नु भएको छ। फका छैन, त्यस्तो केही होइन, हुर्क्याएको पनि छैन, फकाएको पनि छैन। अब एउटा भूपालजी के छ भनेदेखि, हामी सबै परिस्थितिका दास हौँ। शब्द प्रयोग गर्दाखेरि जेसुकै भए पनि परिस्थिति जे के ल्याउँछ त्यही अनुसार चाहिँ हामी चल्नुपर्ने हुन्छ। हिजो के ल्याइदियो, एक खालको नेपाली कङ्ग्रेससँग एलायन्स गरेर जानुपर्ने बाध्यता रह्यो। त्यो के थियो, कुनै रहरले थिएन, कुनै लहरले पनि थिएन, त्यो बाध्यता थियो। त्यति बेलाको अवस्थामा चाहिँ हामीले चाहिँ गठबन्धन गरेकै हो। गठबन्धन गर्दाखेरि चाहिँ के रह्यो, वामपन्थीहरूमा चाहिँ पुष्पकमल दाहालको र माधव कर नेपालको चाहिँ एक खालको चाहिँ सल्लाहले त्यो चाहिँ गठबन्धनलाई सहयोग गऱ्यौँ र हामी धन्ने 17-18 महिना त्यो गठबन्धनलाई अगाडि बढायौँ र यहाँ आइपुगेका छौँ। अहिले फेरि समीकरण चेन्ज भएको छ। अहिले चाहिँ राजनीतिमा यस्तो हुन्छ, यो असम्भव कुरा होइन। तपाईँले कुनै हालतमा पनि यसलाई एकदम नयाँ ढङ्गको चाहिँ एकदम फरक कुरा आयो भन्ने कुरो होइन। तर तपाईँले कि त क्लियर गर्नु भएको छैन, राजनीतिमा चाहिँ के हुन्छ भने, मैले भन्ने गर्छु, असम्भावनाभित्र पनि सम्भावना हुन्छ। तपाईँले कि त क्लियर गर्नु भएन, कि त क्लियर, तपाईँहरू काङ्ग्रेसकै पिछलग्गु हो या प्रचण्डको पिछलग्गु हो, कि त क्लियर, तपाईँहरूको अगाडि उहाँहरू पछाडि, समय आउनु पर्यो त। अनि कि त क्लियर गर्नलाई हामी छँदैछ, हामी नेकपा एकीकृत समाजवादी आफ्नो कित्ता छ, कुन गठबन्धन, हामी गठबन्धनको कुरो त यसपछिको बनेको हो नि त। हिजो नेकपा एमालेसँग सँगै थियौँ, त्यसबाट विद्रोह गरेर हामी बाहिर निस्क्यौँ। बाहिर निस्कदाखेरि लगभग चाहिँ यो गठबन्धनको त्यस्तो रूप आइसकेका थिएन, रूप आयो। हामीले प्रधानमन्त्री शेरबहादुर देवलाई सपोर्ट गऱ्यौँ। त्यति बेला कुन बेला गऱ्यौँ, जुन बेला संसद विघटन भएको थियो, देशमा संसद थिएन, प्रधानमन्त्री राज्य व्यवस्था थियो तर चाहिँ संसद थिएन, त्यो बेला हामीले समर्थन गरेर यहाँ आइपुगेका हौँ। त्यस कारण चाहिँ हामी अहिले हाम्रो आफ्नै पार्टीको डिग्निटी, आफ्नो गरिमा चाहिँ कायम गरेर बसेका छौँ। तर तपाईँहरू पार्टीलाई त धुलिसाप पराइदिया छ। कसरी पऱ्यो तपाईँको, तपाईँ 24 ओजन भएको पार्टी, 24 सिटको ओजन भएको पार्टी 10 सिटमा खुम्छ। 2000 गठबन्धनबाट इमान्दारी त देखाइएन, तपाईँ स्वयं गठबन्धनबाट चोट खाएको एउटा नेता, 2078 चुनाव हराइदिया छन्। 2078 सालको भदौ 10 गते गठन गरेको पार्टी 7 महिना हुँदा नहुँदै हामी स्थान निर्वाचन गयौँ। त्यसपछि 17 महिना हुँदा नहुँदै, 16 महिना हुँदा नहुँदै हामी चाहिँ निर्वाचन सम्पन्न गऱ्यौँ प्रदेश र सङ्घको। भनेपछि हामी छोटो समयमा यहाँ आइपुगेका छौँ। आज हेर्नुभयो भनेदेखि सदनमा 10 सिट प्रत्यक्षबाट ल्याउने चौथो पार्टीको रूपमा चाहिँ नेकपा एकीकृत समाजवादी चाहिँ माधव कुमार नेतृत्व गरेको पार्टी समानुपातिकमा त्यो आफ्नो ठाउँमा छ है प्रदेशमा। तर तपाईँहरू पार्टी फुट्दै गर्दा 24 सिट होइन त, अब हामी त्यति बेला चाहिँ 24 सिट चाहिँ समानुपातिक सहित प्रत्यक्षमा हामी 11 थियौँ, अहिले 11 कायम भयो, 10 कायम भयो है। तर 24 सिटको हैसियत भएको पार्टी हेर्नुहोस् त, होइन 24 सिटको भन्नाले चाहिँ समानुपातिक सहित हामी समानुपात ल्याउन सकेनौँ, समानुपात ल्याउन सके घटेको हो, तर प्रत्यक्ष कुरा गर्नुभयो भने जे प्रत्यक्षमा थियौँ। तर एउटा कुरा सिधा सिधै भनिदिनु न, गठबन्धनमा मैले भन्दा नि तपाईँहरूले भन्दा सुहाउने हो र तपाईँहरूको त आक्रोश र टिप्पणीहरू सुनिरहन्छु, काङ्ग्रेसले धोका दिएका कारण हामीले ल्याउनु पर्ने जति सिट ल्याएनौँ भनेर तपाईँकै नेताहरू भनिरहनु भएको छ। अब यसमा चाहिँ धोका त यस्तो हेर्नुहोस् न, दिएन, मलाई नै कुरा गर्नु, मेरै कुरा गर्नुभयो भने पाल्पाको क्षेत्र नम्बर 2 गठबन्धनको प्रदेश जित्यो, भोट नभर्ने स्थानीय तहको चुनावको भोट हेर्नुभयो भने धन्ने धन्ने 5500 भोटले हामी अगाडि थियौँ गठबन्धनबाट। मेरो व्यक्तिगत भोट छुट्टै छ है, नेकपा एकीकृत समाजवादीले बढाएको सिट छुट्टै छ,
त्यति बेलासम्म त्यति त्यहाँको चाहिँ अशोक साई पूर्व मेयर उपाध्यक्ष उपमेयर लक्ष्मी पाठकर पार्टीमा आउनुभएको थिएन, हाम्रो त्यहाँ नेकपा एकी समाजवादीमा आउनुभएको थिएन पाल्पामा. त्यति नआउँदाखेरि पनि हामीले गठबन्धनबाट कति भोट ल्याएको थियौँ भन्दाखेरि धनी धनी 55 अगाडि थियौँ म चुनाव लड्ने क्षेत्रमा. तर पछिल्लो कालमा के भइदियो, प्रदेश जित्यो नेपाली कङ्ग्रेसले, गठबन्धनले चाहिँ दुइटै प्रदेश जित्यो, तर चाहिँ म हारेँ. खै मलाई भोट आएन, 1500-1800 भोट नआउँदाखेरि मेरो हार भयो. पर्या छ, त्यो पर्या छ. यसमा के थियो भन्दाखेरि चाहिँ अब हेर्नुहोस्, नेपाली कङ्ग्रेस विषय मैले धेरै कुरा गर्न चाहन्छु. तर 48 सालमा सुन्नुहोस्, 48 सालमा यो पाल्पा के अरे यो काठमाडौँको क्षेत्रमा एकबाट कमरेड सोमप्रसाद पाण्डे कृष्णप्रसाद हराउनको निम्ति विशेष बैठक बसेर टुङ्गियाको भन्ने पनि मैले सुनेको छु. त्योदेखि बाहेकका कतिपय चाहिँ तपाईँहरू यस्ता खालका चाहिँ मूल्याङ्कन गर्नुभयो भने त्यहाँ पाउनुहुन्छ. यो त तपाईँले मात्र चोट पाउनु भएन, काठमाडौँमा जीवनराम श्रेष्ठ वा हेटौडामा विरोध खतिवटा जस्ता धेरैका उदाहरण होइन, जहाँ गठबन्धन र काङ्ग्रेसको धेरै भोट थियो, उसले भोट दिँदा तपाईँहरूले जित्नु पर्थ्यो, तर जित्नु भएन. आजको दिनमा तपाईँहरू फेरि गठबन्धनमा डिक्लेयर गर्ने अवस्थामा हुनुहुन्न. कता हो, यता हो कि उता हो? पहिलो कुरा त अब एमाले नेतृत्वको गठबन्धनमा हो या काङ्ग्रेस नेतृत्वको, हाम्रो पार्टी भित्रै छौँ, हाम्रो चाहिँ नेकपा एकीकृत समाजवादी, तर गठबन्धन 77 जिल्लामा चाहिँ हाम्रो कमिटी छ. करिब करिब 1,24,000 जति पार्टी कमिटीका हामी पदाधिकारी र सदस्य छौँ, कमिटीगत रूपमा बसेका छौँ. भनेपछि पार्टी हाम्रो चाहिँ हामी आफ्नो ठाउँमा छौँ. पहिलो कुरा म भन्दैछु, गठबन्धनको कुरा के भन्दाखेरि काङ्ग्रेस नेतृत्वमा हो कि एमाले नेतृत्वमा हो? अब अहिले चाहिँ अब नेतृत्व त अब अहिले गएर चाहिँ पुष्पकमल दाहालमा आइपुगेको छ प्रधानमन्त्रीको, है. पार्टी नेतृत्वहरू माधव कुमार नेपालकोमा छ. भनेपछि कसकोमा जाने भन्ने कुरो त्यो त भोलि कुरा हो, सरकारले समर्थन गर्ने कि नगर्ने. त्यसकारण मात्रै के हो भन्दाखेरि अहिले गठबन्धन हामी आफै अध्ययन गर्दैछौँ. हाम्रो जब 2079 सालको पुष 10 गते जुन समीकरण भत्किएर पुष्पकमल दाहाल नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री बनिसकेपछि हामीले चाहिँ तत्कालै सचिवालयको बैठक राखेर रा, यसको विशेष विषयमा अध्ययन गर्नुपर्छ. मार्क्सवादले भन्छ नि ठोस परिस्थितिको ठोस विश्लेषण, हामी ठोस विश्लेषण गरेर मात्रै यसको टुङ्गोमा पुग्ने भनेर हामी त्यो दिन चाहिँ सचिवालय बैठक बसेर निर्णय गऱ्यौँ. त्यसपछि थाई कमिटीको बैठक, थाई कमिटीको बैठक, अहिले हामी पोलिटब्युरोको बैठक चलिरहेको छ. अब यो बताइदिनुहोस्, तपाईँहरूको समर्थन पुष्पकमल दाहाल प्रचण्डलाई रहने भयो त्यसो भए? होइन, अब अहिलेसम्म हामी चाहिँ निर्णय गरिसकेका छैनौँ, तर रहने हामी छलफल गरिरहेको छ. छलफल गरेका छौँ सबैको विषयमा, सबैको राय परामर्श गरेका छौँ. एउटा कुरा के हो भने, मेरो व्यक्तिगत कुरा गर्नु छ भनेदेखि त त्यो आफ्नो ठाउँमा छ, म समर्थन गर्नुपर्छ. हजुर, सरकारमा जाने कुरा होइन कि समर्थन चाहिँ गर्नुपर्छ, मत दिनुपर्छ भन्ने मेरो आफ्नो चाहिँ राय हो, त्यही कुरा राखेको छु. हजुर, एउटा कुरा. दोस्रो कुरा भन्दाखेरि चाहिँ हामी समय हेर्छौँ, भोलि फरक हुनसक्छ, नयाँ ढङ्ग अर्को समीकरण बन्न सक्ने अवस्था आयो भनेदेखि फेरि हामीले नयाँ ढङ्ग सोच्न पर्ने हुन्छ. त्यस कारण चाहिँ हामी अहिले अध्ययनको क्रममा छौँ. एमाले नेतृत्वको गठबन्धनमा जान अप्ठ्यारो छ, तर प्रचण्डलाई समर्थन रहन्छ, यो कुरा हो? होइन होइन, अब यो भनेको के कि एमाले नेतृत्वको गठबन्धन स्वीकार्यो, गठबन्धन स्वीकार्ने नस्वीकार्ने भन्ने कुरा के हो भने, समर्थन दिँदैमा स्वीकार हुँदैन. गुण र दोषको आधारमा हामी भोलि गएर चाहिँ सदनमा आफ्नो चाहिँ प्रस्तुति अनि कार्यक्रम अगाडि बढाउने कुरा पनि हुन्छ. हिजो पनि त्यो सुन्नुहोस्, त्यसमा चाहिँ के हुन्छ, होइन त्यो पनि होइन, हामी काङ्ग्रेसको काङ्ग्रेसको पछाडि बसेर चाहिँ ढ्याप्ड्याप पार्ने कुरा पनि होइन. हिजो पनि कुरा गर्नुभयो भने 2074 साल फागुन 3 गते बनेको केपी ओलीको सरकारलाई महन्त ठाकुरले पनि समर्थन जनाएका थिए, विश्वासको मत दिएका थिए, तर सरकारमा त गएका होइन नि त उनीहरू, पछाडि त जान खोजेका थिए. त्यस कारण चाहिँ अब यी सबै कुराहरू राजनीतिको चाहिँ एउटा चक्रमा यस्ता खालका घटनाहरू हामीले विगतदेखि देखेका छौँ. परिस्थिति के आउँछ, तर एउटा कुरा चाहिँ तपाईँलाई म एकदम स्ट्रङली के भन्छु भने, हामी अहिले चाहिँ मुलुकको र नेपाली जनताको चाहना भावना र आवश्यकतालाई महसुस गरेर मात्रै हामी काम गर्छौँ. काङ्ग्रेस हाम्रो केन्द्रबिन्दु भनेको चाहिँ जनता हो र मुलुक हो. त्यस कारण चाहिँ हामी त्यस अनुसार के खालको परिस्थिति निर्माण हुन्छ त्यसअनुसार हामीले चाहिँ निर्णय गर्छौँ. त्यस कारण चाहिँ हामी अहिले छलफलमा छौँ, समर्थन जनाउने वा नजनाउने भन्ने कुरो पनि छलफलको विषय छ. र सँगसँगै अब सरकारमा जाने नजाने कुरो त त्यो विषयमा पनि केही टुङ्गो भएको छैन, अहिलेसम्मको त्यस्तो खालको वातावरण बनिएको छैन. तर तपाईँलाई लाग्छ समर्थनसम्म चाहिँ गर्छ पार्टीले, त्यतैतिर मत अलिक बढी विषयमा कुरा सुनिराख्नु भएको छ नि त पोलिट ब्युरोमा, सुनिराखेको छु, त्यतैतिर बढ्दा सुनेको छु झुकाप देखि के छ भने, समयले के खालको चाहिँ परिस्थिति चाहिँ के बन्छ भन्ने कुरोमा चाहिँ. तर एउटा कुरा कन्फ्युजन भएको छ है,
पार्टीलाई सरकारलाई समर्थन गर्ने अनि फेरि गएर प्रतिपक्षको मेन्चमा अगाडि प्रमुख प्रतिपक्ष हुन्छ कङ्ग्रेस, त्यसको पछाडि एकीकृत समाजवादी हुने भयो, कङ्ग्रेसले जे लिड गर्छ त्यसैलाई ताली पड्काउनु बाहेक के हुने भन्दा हामीले भनिसक्यौँ नि सरकारको कामको प्रकृति हेरेर अहिले हेर्नुहोस् मुलुक धेरै अप्ठ्यारोमा छ। आर्थिक क्राइसिसको कुरा गर्नुभयो भने अहिले सामान्य देखिया छ नि नेपाल त्यो देश हो जहाँ चाहिँ संसारका धेरै मुलुकमा क्राइसिस हुँदाखेरि पनि आइएमएफले भनिसक्यो तिन तिहाई देशमा विश्वभर आर्थिक मन्दी आउँदैछ। यो साँझ तपाईँले चाहिँ सुन्नुभयो आइएमएफले जसमा चाहिँ 180 भन्दा बढी राष्ट्रहरू भनिसक्यो, त्यस कारण चाहिँ त्यो राष्ट्रको त्यो संस्था आइए इन्टरनेसनल मोनिटरी फाउन्डले भनिसक्यो, त्यस कारण चाहिँ अब हामीले त्यो पुट्टेलाई पनि ध्यान दिँदै अहिले कसैले पनि राजनीतिक पार्टीको नेताहरूले जुगा मसार्ने जुगामा ताउलाउने बेला चाहिँ छैन, मेरो गोरुको 12% भन्ने अवस्था छैन। हामी त मिलाएर मुलुकलाई कसरी मुक्त गर्ने, हामी आर्थिक क्राइसिसमा कसरी बस्ने, राजनीतिक अस्थिरता छ त्यसलाई कसरी हामीले चाहिँ सामना गर्ने, मुलुकमा राजनीतिक स्थिरता कसरी ल्याउने र मुलुकको समृद्धिको निम्ति हामीले बाटो कसरी खोल्ने भन्ने विषयमा त्यहाँ जानु जरुरी छ। अहिले अरू एजेन्डा छैन हामीसँग, हामी त यो देशको अहिलेको एजेन्डा भनेको मुलुकको समृद्धिको एजेन्डा हो, अहिले भएका चुनौतीहरूको सामना हो, राजनीतिक स्थिरता हो। त्यस कारण चाहिँ अब अहिले म यस्तो हो ढिस्काना यस्तो हो अनि हिजोको दिनमा मसँग यति विमति थियो त फलनासँग, त्यस कारण चाहिँ उसलाई चाहिँ हामी इग्नोर गरेर जानुपर्छ त्यहाँ निषेध गरेर जानुपर्छ भन्ने खालको गर्न पाउँदैन अहिले हुँदैन। त्यस कारण चाहिँ कतिपय नेताहरूले भन्नुभएको छ त्यो आशय बुझिन्छ, तर उहाँहरूलाई पनि मेरो के अनुरोध छ भने मुलुक हेर्नुहोस् र जनता हेर्नुहोस्। अहिले मुलुक र जनताको निम्ति हामीले हिजोका कतिपय तितामिठाहरूलाई बिर्सेर पनि नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने र चाहिँ मुलुकलाई नयाँ निकास दिनुपर्ने ठाउँमा छौँ हामीहरू, त्यस कारण चाहिँ सोच्नुपर्छ भन्ने कुरा हो। त्यस कारण मुलुकलाई निकास दिने हो अब नेकपा एकीकृत समाजवादी कुरा गर्नुभयो भने दुईवटा पूर्व प्रधानमन्त्री हाम्रो पार्टीमा हुनुहुन्छ, त्यसपछि धेरै ठुलो सङ्ख्यामा चाहिँ हिजो राज्यको जिम्मेवारी लिएको राज्यको सिन्दुर पैदानी पहिरनी भन्छ नि त्यो चाहिँ अब जिम्मा लिएको चाहिँ व्यक्तित्वहरू हाम्रो पार्टीमा हुनुहुन्छ। हामीले निर्णय गर्दाखेरि चाहिँ मुलुक र जनताको हितमा केन्द्रित रहेर निर्णय त्यो गर्ने भने त थिर राजनीति स्थायी किसिमको राजनीतिलाई तरल हुन नदिने निकास दिने भने त तपाईँहरू सरकारमा जानु अनिवार्य देखियो। सुन्नुहोस् अब त्यस कारण अब त्यस त्यो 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 पाटोमा सरकारमा गएर मात्रै पनि नहोला, नगए पनि क्लियर भनिदिनु माधव नेपाललाई राष्ट्रपति बनाउने हो भने सरकारमा जाने भनेर बार्गेनिङ गरिराख्नु होइन, त्यो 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 गलत कुरा है। यो किन चर्चामा आयो माधव नेपाल, माधव नेपाल स्वयंले भन्नुभयो मेरो राष्ट्रपति हुने उमेर पुगिसक्यो भनेर भन्नुभएको छैन, त्यस्तो भिडियो सार्वजनिक भएको छ। एकदम यो मिडिया मार्फत म अनुरोध गर्छु हामी कुनै पदको बार्गेनिङ गरेर सरकारमा जाने वा नजाने समर्थन गर्ने वा नगर्नेमा छैनौँ, हामीले मुलुकको अवस्था हेरेर मुलुकलाई केन्द्रबिन्दुमा राखेर र जनताको चाहिँ भावना चाहना र आवश्यकतालाई पुरा गर्ने गरी हामी चाहिँ निर्णय गर्छौँ। राष्ट्रपति अब माधव नेपाल कुरा गर्नुभयो भने हो माधव नेपाल जस्तो चाहिँ एउटा व्यक्तित्व यो मुलुकमा तपाईँले अरू कतिपय कमी कमजोरी भयो होला तर तपाईँले हेर्नुभयो भनेदेखि एउटा शालीन निस्वार्थी निष्पक्ष र मुलुकको हितमा सधैँ चिन्तित रहने व्यक्तिमध्येमा माधव नेपाल पर्नुहुन्छ। उहाँलाई राष्ट्रपतिको प्रस्ताव आउनु र आम पब्लिकमा जानुभयो भनेदेखि मत लिनुभयो भनेदेखि राष्ट्रपतिको निम्ति माधव नेपालको उच्च मत आउँछ, यसमा चाहिँ कुनै दुविधा योग्य हुन्छ योग्य त कुनै छोडिदिउँ न। 15 वर्षसम्म यो पार्टीलाई आज नेकपा एमालेका नेताहरू टेलिभिजनमा गएर अरू ठाउँमा आफ्ना अभिव्यक्ति दिने क्रममा हुनुहुन्छ, यदि यो पार्टी यति ठुलो नबनेको भएदेखि उहाँहरू चाहिँ अहिले त्यो नेताको रूपमा स्थापित भएर आफ्ना अभिव्यक्ति चाहिँ मान्ने हुने खालको सबैले सुन्ने खालको बन्नुहुन्थेन। नेकपा एमाले जुन बेलामा माधव कुमार नेपालले जिम्मा लिनुभयो 2050 सालको जेठ 7 गते 2050 साल जेठ 3 गते मदन भण्डारीको हत्यापछि उहाँले चाहिँ पार्टी जिम्मा लिनुभयो, 15 वर्ष महासचिव भएर जुन बेलामा 2,40,000 कम चाहिँ पार्टी सदस्य भएको पार्टीलाई 6,50,000 पुर्याउने को भन्दाखेरि माधव नेपाल हो, र त्यति बेला चाहिँ सरकार बनाउने कुरो 51 सालको सरकार माधव नेपाल महासचिव भएपछि बनेको थियो। यसै गरी हेर्दै जानुभयो भनेदेखि चाहिँ हाम्रो पार्टी त्यो पार्टीलाई पहिलो संविधान सभामा पार्टी ध्वस्त सिट सङ्ख्या साह्रै नाजुक भएर महासचिवबाट राजीनामा दिने पनि तपाईँको पार्टीको अहिले गर्दछ। अनि त्यति बेला समानुपातिक के छ, समानुपातिक कहाँ छ तपाईँले हेर्नुभयो थाहा छ। अनि सुन्नुहोस् 2054 सालमा पार्टी विभाजन भएर 2056 सालको निर्वाचनमा अनि 1 नम्बरको पार्टी कुन बनिया छ अनि सङ्ख्या के छ, अनि त्यसपछि सुन्नुहोस् त्यो 64 सालको एउटा चाहिँ घटना हो नेकपा माओवादीसँगको जुन खालको अवस्था थियो नेकपा माओवादीले भोट ल्यायो अनि नेकपा माओवादीकै भोट पनि 2064 सालको अहिले 2079 सालमा कहाँ पुगेछ हेर्नुहोस् त,
31 लाखको भोट आज कहाँ पुग्यो त आज 12.5 लाख 13 लाखमा आइपुग्यो तर त्यही माओवादी पार्टी एकता भन्दै हुन्छ तपाईहरु त्यस कारण चाहिँ भन्या छैनौ त्यो पनि भन्या छैनौ त्यो के भन्यो त्यो कहाँ कहाँ तपाईको पार्टीको नेता मुकुन्द नेपालसँग अन्तर्वार्ता गरेका छु उहाँ स्वयंको भर्सन हो यो पहिले एमालेसँग एकता नभई माओवादीसँग एकता मान्य छैन भन्नुभयो उहाँले विज्ञप्ति बाजी भयो तपाईको महासचिव र प्रवक्ताबाट त्यो विषयमा हाम्रो पार्टी भित्र छलफल चलेको छैन अनि तपाईको पार्टीको नेता किन त्यसो भन्नुहुन्छ माओवादी केन्द्रमा गएर एक एक कार्य चाहिँ एकीकृत हुने अथवा चाहिँ गएर विलय हुने अवस्थामा छैन मुकुन्द नेपालले रिसाइन गर्नुभएको छ होला भन्नु भयो होला त मुकुन्द नेपालको व्यक्तिगत कुरा होला तर चाहिँ त्यो चाहिँ अहिले सम्म नचलेको विषय हो छलफल नभएको विषय हो नेपालको माओवादी तेस्रो वरियताको नेतालाई अलिअलि सूचना नभई बोल्नु भो त्यसकारण त्यो हैन छ त्यसकारण चाहिँ अब तपाईलाई के मैले तपाईलाई रेफरेन्स दिएर भनिरहेको छु नि अनुमान पारौ भन्दै के चाहिँ हामी अहिले कुनै पार्टीसँग पनि अलायन्स गर्ने अथवा चाहिँ एकीकृत भएर चाहिँ समाहित हुने अवस्थाको छलफल उपेन्द्र यादवसँग हैन त्यो पनि चल्दैछ है नचलेको होइन तर चाहिँ के छ भने त्यो टुङ्गोमा पुगेको अवस्था छैन हैन एमालेसँग किन नहुने उपेन्द्र यादवजी या माओवादीसँग हुने हैन सुन्नुस् न अब नेकपा एमालेसँग छलफल चलाएर अनि त्यसपछि टुङ्गो नपुगेर चाहिँ लौ नेकपा एकीकृत समाजवादी नेकपा एमालेसँग मिल्न सक्न भन्नुभयो पो तपाईले किन नहुने भन्नु भयो नि भन्नु पर्ने नामै सुन्न मान्नु भएको छैन नि तपाईले होइन होइन त्यो छैन ए एकता हुन सक्छ मैले भने नि राजनीतिमा असम्भावना भनेको रहँदैन तर आज तपाईले प्रचण्डलाई प्रधानमन्त्री बन्छु भनेर तपाईले मक्सिरको 10 गते 10 बजेसम्म भन्नुभएको थियो भन्नुभएको थिएन तर प्रचण्डजी त बालकोट गरेर झुकाव अथवा लचक दिइदिनु भयो झुकाव भने परिस्थिति त बनाइदियो त एक्लै चाहिँ गएर चाहिँ जानु भएको उहाँ तपाईले भनेको शब्द क्वेन परिस्थितिको दास परिस्थितिको दास हो है हामी त बन्नै पर्यो परिस्थितिले त्यही ल्याइदियो ल्याएपछि हामी जानु पर्यो अब तपाईँहरू अहिले जुन यो पर्ख र हेरको नीति जस्तो देख्छु म यो तपाईँहरू अलिक पर्ख र हेरको जुन विश्लेषणमा हुनुहुन्छ नि विश्लेषण यो गठबन्धन पनि त्यति धेरै टिक्ला जस्तो छैन भन्ने जोखाना हेरेर अब त्यस पछाडि केही कदम चाल्ने पर्खाइमा हो यो बरु भोपालजी एउटा चाहिँ प्रश्न हुनु छ यो गठबन्धन टिक छ यो गठबन्धनले विश्वासको मत पाउँछ विश्वासको मत लिन्छ तपाईँले भन् जस्तो यहाँ भएका राज्य घटकहरू अब त्यहाँ निस्किएर आएर चाहिँ समर्थन नदिने हुँदैन एकाधले नदिए पनि भोट सङ्ख्या पुग्छ र यो सरकार चाहिँ पुष्पकमल दाहालको सरकारले तर राप्रपाको माग हेर्नुहोस् त पृथ्वी राप्रपाको त के नि तपाईँले चाहिँ अहिले अहिले बार्गेनिङ गर्दाखेरि त्यहाँ पृथ्वीनारायण शाहको एउटा चाहिँ विषय उठाए राजा फर्काउनु भनेको छन् अनि त्यो आजको दिनदेखि होइन आजको होइन हिजो तपाईँले कुरा गर्नुभयो भने राप्रपा त्यो त परिस्थिति ल्याइदियो त त्यही त त्यो सबै कुरा चाहिँ अग्रगमनको नेतृत्व गरेर हिँडेको भन्ने प्रचण्ड र तपाईँहरू स्वीकार दिनुहुन्छ होइन स्वीकार्ने पक्ष त छैन नि त आखिरमा हामीले हिजो पनि गरेका छौँ त 2054 साल हेर्नुभयो भने लोकनबार चन्द्र सूर्यबार थापालाई प्रधानमन्त्री बनाएको छैनौ बहुदलीय व्यवस्था आएपछि 20 सिटे राप्रपा भएको 20 सिटे राप्रपा त्यो बेला पाले पालो प्रधानमन्त्री परिस्थिति चाहिँ त्यस्तो खालको बन्यो त्यही भएर मैले भनेको परिस्थितिले के ल्याउँछ त्यस कारण चाहिँ तर हामी एउटा कुरा तपाईँलाई म क्याटेगोरिकली एकदम स्ट्रङली भन्छु तपाईँलाई चाहिँ एकदम दुविधा नरहन भन्छु राजतन्त्र फर्कने कुरा र उहाँले राखेका मागहरू यो देशमा फेरि राजतन्त्र आउँछ भन्ने कुरामा कहीँ कहीँ कुनै खालको शङ्का कुनै खालको चाहिँ त्यसमा चाहिँ सत्यता छैन आउनै सक्दैन प्रचण्डजीले उहाँको आफ्नो कार्यनीति अन्तर्गत राखेको हुनसक्छ किनकि त्यसको चाहिँ हिजोको जुन हिजोको बेस त राजतन्त्रसँग सम्बन्धित भएर उहाँले पार्टी खोल्यो राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो गर्न सक्नुहुन्छ उहाँहरूको आफ्नो चाहिँ कार्यक्रमभित्र पर्न सक्छ कार्यनीतिभित्र पर्न सक्छ तर त्यो सम्भावना छैन उहाँहरू आउँदाखेरि पनि त्यो शर्तसहित आयो भने मान्ने अहिलेको गठबन्धनको सरकारले अथवा यो राजनीतिक पार्टीले लिँदैनन् त्यस कारण चाहिँ उहाँहरूले निस्वार्थ स्वार्थ प्रचण्डजीले माधव नेपालसँग गएर अनुनय गरेको कुरा के आएछ भन्दा राप्रपाले अप्ठ्यारो पारिसक्यो हेर्नुहोस् पश्चगामी कुरा गरिरहेछ एजेन्डा त्यो खालको बताइरहेछ मलाई अप्ठ्यारो भइसक्यो कृपया सरकारलाई समर्थन गरिदिनुहोस् सरकारमा आउनुहोस् एमालेलाई कन्भिन्स गराइसके मैले केपीलाई भन्दा पनि माधव नेपाल किन त्यसमा एउटा अलिक धेरै जबरजस्त भइदिनु भएको त्यस्तो होइन त्यहाँसम्मको कुरा त्यहाँ छलफल भएको छैन छलफल भएको हो अनि सार्वजनिक त्यही अनुसारको भएको छ मैले सोधेको गएको 13 गते बिहान उहाँले 12 गते बिहान उहाँले छलफल गर्नुभएकै हो नगरेको होइन त्यस्तै खालको कुरा भएको 13 गते बिहान त्यस कारण चाहिँ अब छलफल नभएको राजनीतिक विषयमा चाहिँ कुराकानी नभएको त्यहाँ होइन भएको छ अब तर चाहिँ एकदम प्रारम्भिक चरणको मात्रै छ यी सबै कुराहरू प्रारम्भिक चरणका मात्रै त्यस कारण चाहिँ अब नेकपा एमालेसँग पार्टी एकता हुनुपर्छ भनेर चाहिँ भन्ने कुरो पनि कतिपय त्यही पार्टीका नेताहरूले भनिरहनु भएको छ हो है
विष्णु पौडेलले पृथ्वी शिवा गुरुङसँग गएर माधव नेपाल भेटिसक्नु भयो होइन त्यो होइन उहाँ भेटिसक्नु भए पनि छैन तर नभेटे पनि के छ भनेदेखि चाहिँ मन मनको कुरा चाहिँ भेट भएको छ कति पहिला एकता गर्न पाए हुन्थ्यो गर्नुपर्छ भन्ने खालको त तपाईँहरूलाई पनि होला है त्यस कारण चाहिँ अब पार्टी चाहिँ एकदमै राम्रो होला अहिले हामीले सोच्नेको दुई तिनवटा कुरा हो एउटा कुरा के हो मुलुकको हितमा कसरी अगाडि बढ्न सकिन्छ नेपालको राजनीतिक स्थिरतालाई कसरी बचाउन सकिन्छ र मुलुकको समृद्धिलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा पहिला केन्द्रित हो दोस्रो के हो हामी कम्युनिस्टहरू हामीले कुनै हालतमा पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर हुन दिन हुँदैन त्यसको निम्ति हामी नेताहरूले हिजो के कस्तो खालको व्यवहार गर्यो कुन खालको चाहिँ हिजो उसको चाहिँ तिक्तता बढेर चाहिँ एक आपसका समझदारी कम भए त्यहाँ पुग्ने होइन अहिले अब चाहिँ वर्तमान अवस्था हेरेर मुलुकको कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्था हुँदैछ त्यस कारण चाहिँ बचाउनु पऱ्यो मत हेर्नु छ भने 48% मत त कम्युनिस्टको पक्षमा चाहिँ अहिले खसेको अहिले पनि देख्यौँ हामीले भनेपछि त्यसको संरक्षण गर्ने कि नगर्ने त्यसको संरक्षण गर्ने कि हिजो मलाई ऊ महासचिव हुँदाखेरि मलाई यो अन्याय गरेको थियो त्यस कारण चाहिँ उसँग त उभिन सकिँदैन हिजो पार्टी चाहिँ यस्तो खालको विभाजनमा उसको भूमिका यस्तो थियो त्यस कारण उसँग उभिन हुँदैन अब त्यो होइन अब अहिलेको आवश्यकता हेरेर मुलुकलाई पहिलो केन्द्रबिन्दुमा राख्ने मुलुकको समृद्धिको निम्ति बाटो बनाउने र सँगसँगै नेपालको कम्युनिस्ट आन्दोलन जोगाउनको निम्ति हामीले चाहिँ आफ्ना सम्पूर्ण शक्ति लगाउने अहिलेको आवश्यकता अनि यो घनीभूत छलफलमा तपाईँले किन अगुवाई नगर्ने अगुवाई गरिराखेको त्यसको अहिलेको त्यो शक्ति त हिमालयले नै देख्यो त्यो खालको परिस्थिति निर्माण भएको छैन तर हामी चाहिँ माधव नेपालले त्यही भएर वाम एकताको कुरा गर्नुभयो वाम गठबन्धनलाई चाहिँ हामी अगाडि बढाउँ भनेर कुरा राख्नुभयो उहाँले चाहिँ कोसँग कुरा गर्नु विप्लवसँग कुरा गर्नु भएन कि मोहन वैद्यसँग कुरा गर्नु भएन कि है अब बाँकी छ छुट्टै कुरा त्यो वातावरण बनाएको छैन बन्दै गएको छ प्रचण्डको शपथ ग्रहणका बेला उहाँहरू बीच बोलचाल भएको देखियो बुझिएको छ कम्युनिस्ट पार्टीको हेर्नुभयो भने 48-49% चाहिँ देखिन्छ नेपाली कङ्ग्रेस कति देखिन्छ 28-30% देखियो तर सहकारी तपाईँको उहीसँग छ नि त होइन अब त्यो त चाहिँ त्यस कारण अरू बाँडिएर अरूको गर्दाखेरि चाहिँ 51-52% छ भनेपछि हामी कम्युनिस्टहरू चाहिँ मतको हिसाबले धेरै बलियो छौँ एक हुनु पर्यो एक हुनु पर्यो अनि मुलुकको आन्दोलन चाहिँ जोगाउनु अब काङ्ग्रेससँग सहकारी हुन्छ कि हुँदैन तपाईँहरूको यो बताउनुहोस् त अहिले त त्यस्तो वातावरण छैन अहिले कहाँ सहकारीको त त्यो चाहिँ कुनै प्रश्न सोध्नै पर्ने आवश्यकता भएन अहिले कुनै इस्यु नै छैन सोधेको अहिले अहिले केही छैन उहाँसँग सहकार्य गर्ने खालको चाहिँ त्यो एउटा खालको चाहिँ परिस्थिति पनि छैन दोस्रो कुरो चाहिँ उहाँसँग त्यो एजेन्डा बनेर चाहिँ छलफल गर्नुपर्ने आवश्यकता पनि छैन काङ्ग्रेसहरू त भयङ्कर तपाईँहरूसँग पनि रिसाएको छन् कम्युनिस्ट भन्नेलाई सँगै लिएर हिँड्नु नै हुँदैन थियो भनेर अब रिसाउनु नरिस आफ्नो चाहिँ 23 सिट भएको नेपाली कङ्ग्रेसको चाहिँ सभापति 23 सिट ल्याएकोलाई चाहिँ प्रत्यक्ष कुरा गर्दैछु म है अब 63 सिटै भनौँ ल्याएकोलाई है अनि हामीले प्रधानमन्त्री पनि बनाइदिएको छ नि त हाम्रो निर्णायक भूमिका नभएको भएदेखि माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले समर्थन नगरेको भएदेखि प्रधानमन्त्री बन्नुहुन्थ्यो तर कत्रो धोका दिए यिनीहरूले हेर्नुहोस् त विश्वास रच र गर्ने भनेर कङ्ग्रेसभित्र कला छ त्यस्तो छैन चाहिँ कङ्ग्रेसको त आफ्नै कारणले हो अरू कुनै कारणले होइन आज तपाईँले हेर्नुभयो भने धेरै सिटहरू हामी थोरै मतले हारेको देखाएको छौँ नेपाली कङ्ग्रेसको तर एउटा कुरा देशभित्र इमान्दारी त के छ गठबन्धनको छ तपाईँ अहिले 18 सिट हेर्नुभयो भने नेपाली कङ्ग्रेसको एकीकृत समाजवादीको भोटले मात्रै जितिया छ अब अन्तिम प्रश्न म गरेर कार्यक्रम त्यस कारण चाहिँ हामीले गठबन्धनलाई धोका दिएको छैन बरु गठबन्धनको चाहिँ घटक नेपाली कङ्ग्रेसले ठाउँ ठाउँमा निर्णय गरेर इभन मेरो पनि निर्णय गरेर मलाई हराएको चाहिँ पाल्पाको क्षेत्रमा 2 सङ्घमा हरायो प्रदेशमा जित्यो नेपाली कङ्ग्रेसले त्यो कुरो मैले थाहा पाएर पनि व्यक्त नगरेको होइन मैले म त्यो कुरो थाहा पाइसकेँ मलाई हराउँदैछ नि तपाईँ जित्दै हुनुहुन्छ त्यो पाइँदैन है भनेर मैले त्यहाँको उम्मेदवार बिरबहादुर राणालाई मैले त्योभन्दा 8-9 दिन पहिला भने थाहा पाएँ मैले सोमप्रसाद पाण्डेलाई हराउनुपर्छ भनेर एउटा मिटिङ बसेको अनि त्यसपछि मिटिङले चाहिँ ठुलो एउटा चाहिँ त्यो परिचालन थाहा पाएँ हारिसक्नु अनि त्यसपछि अब के भन्नु त म त्यहाँबाट चाहिँ उम्मेदवार फिर्ता गर्ने अवस्थामा थिइनँ अनि म त लड्नै पऱ्यो तर मलाई चाहिँ त्यहाँ अब म दिएन अनि हारियो यो यस्तो छ सुन तर त्यो के हो गठबन्धनको कुरा हो त्यो चाहिँ त्यो मैले त्यसलाई चाहिँ अन्यथा लिएको छैन त्यही निर्णय गर्छ भने गरोस् त्यो मात्रै होइन आज बालकृष्ण खाँडलाई हेर्नुहोस् त मत नभएर हारेको हो आज देवेनराज पौडेल चाहिँ के अरे कण्डेल चाहिँ मत नभएर हारेको यस्ता हेर्नुहोस् न आन्तरिक कारणले मैले उदाहरण दिन 48 सालमा कृष्ण प्रसाद भट्टराईले काठमाडौँको क्षेत्रमा एकपल्ट हराएको चाहिँ रेकर्ड तपाईँले चाहिँ बिर्सनु भएको छ यो चाहिँ यस्तो खालको खेल नेपाली कङ्ग्रेसमा सुरुदेखि हो अहिले पनि छ मलाई लाग्छ भोलि पनि हुन्छ है त्यस कारण मैले भन्दिनँ केही पनि त्यस कारण गठबन्धनको विषयमा जे गऱ्यौँ ठिक गऱ्यौँ अब अहिले नयाँ ढङ्गले चाहिँ परिस्थिति विकास सहकारी हुने सम्भावना अब छैन
अब एकाद मान्छे छोडेर 99.99 पनि हुन सक्ला नि है आफ्नो ठाउँमा छ एकाद नेताहरुको पनि भावना देखिया छैन हजुर म त हिँदेखि नै पार्टी एकताको निम्ति धेरै जोडबल गरेको मान्छे हो मलाई के भित्री मनमा थाहा छ भने केही नेताहरु हिजो पनि पार्टी एकताको पक्षमा हुनुहुन्थेन त्यसले गर्दाखेरि चाहिँ पार्टी एक हुन सकेन त्यसका हिजो पनि नेकपा एकीकृत नेकपा एमाले नफुटोस् भन्ने कुरामा त म त लागेकै मान्छे ठीक हो तर तर अहिले चाहिँ केपी ओली र माधव नेपाल बीच मात्रै संवाद गरिदिनु नि यो पार्टी कयौँको मत है हप्ता दिनभित्र एक हुन सक्छ भन्नेसम्म अड्कलबाजी छ त्यस्तो अड्कलबाजी त हुन सक्छ अब मैले त्यो किसिमको सेतु तपाईँहरूले खेल्दिनु सम्भावना चाहिँ केही पनि छैन सम्भावनाभित्र पर्छ हजुर अब चाहिँ प्रचण्डजी आएर चाहिँ प्रधानमन्त्री बन्ने कुरा होस् कि 2075 जेठ 3 गते हाम्रो पार्टी एकीकरण हुने कुरा होस् कि माधव नेपाल अनेक देखिएको छ नि त देखिया छ त्यो त राजनीतिमा यस्तो खालको भनेको यो पाँच वर्षभित्र एकीकृत समाजवादी पार्टी कुनै न कुनै रूपमा एक भएर एमालेमा पुग्ने सम्भावना यो आफ्नो रूप लिएर चाहिँ धेरै ठुलो पार्टी एक नम्बर पार्टी पनि बन्न सक्छ पाँच वर्षको बिचमा है अब अरू खालका चाहिँ नयाँ चाहिँ समीकरण हुन पनि सक्छ तर अहिले चाहिँ केही पनि छैन अहिले चाहिँ हामी के छौँ आफ्नो सङ्गठन विस्तार र पार्टीलाई हामी मुलुकको हितमा हरेक कुरालाई चाहिँ अगाडि बढाउने गरी हामी लागेका छौँ हस् यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य उहाँ लुम्बिनी प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ पूर्व मन्त्री सोमप्रसाद पाण्डे उहाँसँग हामीले एकीकृत समाजवादी पार्टीको भविष्य त्यो पार्टीले अब सरकारलाई समर्थन गर्ने कुन गठबन्धनमा जाने वा नजाने यी विषयलाई जोडेर संवाद गऱ्यौँ र सँगसँगै हामीले माधव नेपालको राष्ट्रपति बन्ने चर्चासम्मका विषयलाई पनि खोतल्यौँ अर्को अङ्कमा फेरि तपाईँहरू भेट हुने नै छ हामीलाई आजलाई बिदा दिनुहोस् नमस्ते द न्युज मेकर